हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एडुसबरमा। सो आजको भिडियो सुरु गरौँ। बट वेट, भिडियो सुरु गर्नुभन्दा पहिला म सबैजनालाई के रिक्वेस्ट गर्न चाहे भने यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला है, ताकि कुनै पनि भिडियो राख्न साथ तपाईहरुले नोटिफिकेसन पाउनु हुनेछ। सो आजको भिडियो हाम्रो हिजोकोबाट कन्टिन्यू छ है। यो जुन एंगल बिट्विन टू स्ट्रेट लाइन्स को म लङ क्वेशन्स गरिरा छु नि, त्यहीबाट आज कन्टिन्यू है। यो भन्दा अगाडिको भिडियो मैले अलरेडी 3 वटा गरिसकेको छु, 3टा भिडियो गरिसकेको छु र आज हाम्रो चौथो भिडियो रहेको छ र आज पनि म त्यही गर्छु। एससी को यो जुन के भन्छ अप्सनल म्याथमेटिक्स फर एससी कम्पिटिटर्स छ नि, डीआर सिम खडाको हो, यही बुकबाट म आज पनि क्वेशन गर्न गइरहेको छु र आज कुन भेराइटीको क्वेशन हुन्छ हेर। यो भन्दा पहिला म भन्दिम हिजो म कस्तो खाले क्वेशन गरेको थिएँ भन्दा एउटा लाइन जब के भन्छ भन्दाखेरि एउटा लाइन कुनै गिवन पोइन्टबाट पास हुन्छ है, एउटा लाइनको पासिङ पोइन्ट दिया हुन्थ्यो र त्यो लाइन भनेको अर्को कुनै लाइनसँग प्यारलल हुन्थ्यो। ठीक छ, त्यस्तो खाले भेराइटीको क्वेशनहरु गर्यो र आज कस्तो गर्छु भन्दाखेरि कुनै लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने छ। ठीक छ, जुन लाइनको पासिङ पोइन्ट दिया छ र त्यो लाइन अर्को कुनै लाइनसँग परपेन्डिकुलर हुन्छ के, परपेन्डिकुलर हुन्छ र यो लाइनको इक्वेसन दिया हुन्छ हामीलाई। बुझेको बुझेन मेरो कुरा हेर। एउटा यो लाइनको इक्वेसन दिया हुन्छ, हामीलाई यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ र यो लाइन कुनै एउटा पोइन्टबाट पास भइरा हुन्छ के, यस्तो खालको क्वेशनहरु आज हामी गर्छौं। बुझ्यौ? सो विथआउट डिलेइङ सुरु गरौँ है आजको भिडियो। सो सुरु गरौँ पहिलो नम्बरको क्वेशन। हाम्रो पहिलो क्वेशन के रहेको छ भन्दा फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3,2 3,2 बाट पास भइरा छ एन्ड परपेन्डिकुलर टु द लाइन यति है। क्वेशन बुझ्यौ नि हेर। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट यति, एउटा कुनै पोइन्ट छ रे, सपोज यो पोइन्ट को नाम दिउँ a = 1 3,2 है। यो पोइन्टबाट कुनै लाइन पास भइरा छ र परपेन्डिकुलर टु द यसरी 90 डिग्री बनाइरा छ अर्को लाइनसँग जसको नाम 4x - 3y - 10 = 0 छ। हेर हिजो जे गर्यो नि कन्सेप्ट ठ्याक्कै त्यही छ के, त्यो क्वेशनहरु पनि मैले त्यस्तै पिक गरेछु। फरक यति छ कि आजको जम्मै केस परपेन्डिकुलर वाला हुनेछ के, बुझ्यौ नि। दैट इज हामीले एउटा लाइनको स्लपबाट अर्को लाइनको स्लप निकाल्छौं परपेन्डिकुलरिटीको कन्डिसन लाएर, बुझ्यौ? त्यस्तो खालको क्वेशनहरु हुनेछ के आज। त हेर हामीलाई यो यसको इक्वेसन निकाल्नु पर्ने छ। यो लाइनको इक्वेसन दिया छ यति, बुझ्यौ? र यो लाइनको पासिङ पोइन्ट दिया छ। सो कसरी निकाल्छौ भन्दा हेर, सबभन्दा पहिलो काम के गर्छौ, यो गिवन इक्वेसनबाट यो लाइनको स्लप निकाल्न सक्छौ। माइनस कोएफिसिएन्ट अफ गर्दै आएको छौ सुरुदेखि नै, माइनस कोएफिसिएन्ट अफ x बाइ y हो कि हैन, माइनस x बाइ y म सर्टकट लेखिदिए कति हुन्छ -4 बाइ -3, यहाँबाट दैट इज 4/3। सो यहाँ यसको स्लप आयो। अब यो लाइन र यो लाइन परपेन्डिकुलर छ। हेर दुईटा लाइन जब परपेन्डिकुलर हुन्छ भने हामीलाई के थाहा छ, दुईटा लाइन परपेन्डिकुलर हुन्छ भने m1 * m2 = -1 वा अर्थात भनौं दुईटा लाइनको स्लपलाई जब मल्टिप्लाई गर्छौ भने त्यसले -1 दिनु पर्यो यदि दुईटा लाइन परपेन्डिकुलर छ भने, बुझ्यौ? सो अब हामीलाई यसको स्लपको हेल्पबाट दैट इज भनौं m1 को हेल्पबाट हाम्रो m2 आउने भयो के, आउँछ कि आउँदैन यहाँबाट सल्भ गर्छु भने m2 को भ्यालु आउँछ। ठीक छ, अब यहाँनिर भनेपछि यो लाइनको पनि स्लप भयो हामीसँग, यो लाइनको स्लप छ र यो लाइनको पासिङ पोइन्ट छ। जब हामीसँग पासिङ पोइन्ट र स्लप भयो भने हामीले मजाले थाहा छ, यो गर्दै आछौ हिजो पनि त्यही कुरा गर्यो के, स्लप जसो तसो प्यारललको कन्डिसन लाएर स्लप निकाल्यौ। ठीक छ, र पासिङ पोइन्ट थियो अनि इक्वेसन फाइन्ड गर्यो हामीले। तर आज के छ भन्दा दुईटा लाइन परपेन्डिकुलर छ, परपेन्डिकुलर भयो नि m1 * m2 जुन परपेन्डिकुलरिटीको कन्डिसन जुन छ, दुईटा लाइन कति बेला परपेन्डिकुलर हुन्छ त्यो कन्डिसन युज गरेर हामीले के गर्यो, यो लाइनको स्लप निकाल्यो, जसो तसो गरेर स्लप निकाल्यो। अब स्लप र पासिङ पोइन्ट हुने बित्तिकै y - y1 = m टाइम्स x - x1, यो त थाहा छ तिमीलाई, यो त थाहा छ। सो हामीले यो युज गर्छौं आज। सो काम सुरु गरौँ फटाफट। सोलुसन पहिला के हुन्छ, इक्वेसन अफ गिवन लाइन, इक्वेसन अफ गिवन लाइन इज के छ भन्दा हेर 4x - 3y - 10 = 100 = 0 0, यसलाई 1 देऊ। इक्वेसन अफ अ गिवन लाइन इज यति = 0, यसलाई 1 दिन्छौ। ठीक छ, त्यसपछि के गर्छु भन्दाखेरि स्लप अफ लाइन 1, यसको स्लप निकाल्नु पर्यो लाइन 1 दैट इज m1 नाम देऊ माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हुन्छ स्लप निकाल्ने फर्मुला
बुझ्यौ नि द्याट इज हेर यो के भयो एक्सको कोएफिसिएन्ट 4 त माइनस एक्स भनेछ सो -4 बाई बुझिरहेको छु नि मेरो कुरा तर बोलेको मैले बोलिरहेको छु तिमीहरूले बुझेन भने त कुनै अर्थै लाग्दैन क्या म त्यस्तो चाहदिनँ -3 इज इक्वल्स टु 4/3 टाइम पास गरेको जस्तो हुन्छ क्या सो 4/3 आयो यो लाइनको स्लप आयो 4/3 यसलाई यहीँ रोकौ अब के गरौँ भन्दाखेरि यसको इक्वेसन निकालौँ पहिला बुझ्यौ यसको इक्वेसन कति हुन्छ सो हेरौँ इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट हेर यो पोइन्टबाट पास हुने थ्रु द पोइन्ट 3,2 के हुन्छ इक्वेसन त्यो लाइनको इज y माइनस y1 इज इक्वल्स टु m2 यहाँ m1 भनेको थियो है m2 टाइम्स x माइनस x1 हुन्छ वेयर m2 इज द स्लप अफ लाइन बुझ्यो यो ल्याङ्ग्वेजहरू चाहिँ कन्सेप्ट त बुझ्यो कि बुझेन मैले कन्सेप्ट बुझिसक्यो भने यो लेख्न सक्छु तिमीहरूले मजाले के हेर के गरे y माइनस यो y1 यो जुन x1 छ नि यो पासिङ पोइन्ट भयो क्या x1 y1 को ठाउँमा त्यो राख्छौ र m2 भनेको तिम्रो स्लप भयो त्यो लाइनको बुझ्यौ सो के हुन्छ हेर अर y माइनस y1 के छ 2x1, y1 हुन्छ नि सो y1 2 भयो इज इक्वल्स टु m2 थाहा छैन सो यतिकै छोडौ x माइनस x1 के छ 3 सो यो हुन्छ इक्वेसन 2 बुझ्यौ अब त्यसपछि के लेख भन्दाखेरि सिन्स लाइन 1 and 2 आर परपेन्डिकुलर दुईटा लाइन परपेन्डिकुलर छ सो के हुने भयो m1 इन्टु m2 इज इक्वल्स टु -1 यो बुझ्यौ परपेन्डिकुलारिटीको कन्डिसन लगाइदिए दुईटा लाइन जब परपेन्डिकुलर हुन्छ त्यति बेला m1 इन्टु m2 इज इक्वल्स टु -1 हुन्छ के बुझ्यौ और m1 हामीसँग कति छ 4/3 छ नि हेर त 4/3 निकालेको 4/3 इन्टु m2 थाहा छैन अब यहाँबाट m2 निकालेर ठ्याक्कै हामीले यहाँ गएर राखिदिन्छौँ भने हाम्रो इक्वेसन आइगयो के 4/3 इन्टु m2 इज इक्वल्स टु -1 बुझ्यौ और m2 इज इक्वल्स टु -3/4 यो 4/3 छ उता गयो भने -3/4 हुन्छ नि -3/4 यो त बुझ्छौ सानो सानो कुरा यो 3 उता गयो र 4 ले डिभाइड भयो -3/4 देयरफोर m2 is equals to -3/4 now replacing लेखा एक लाइन replacing the value of अब त्यो गएर त्यसमा इक्वेसन 2 मा राख्छौ replacing the value of m2 in equation 2 we get के हुन्छ हेर यसमा m2 को भ्यालु राख बाकी सब त हामीसँग छँदैछ y minus 2 is equals to m2 कति छ -3/4 टाइम्स x minus 3 है और यो 4 उता गएर मल्टिप्लाई हुन्छ डिभाइडको फर्ममा छ नि हेर त डिभाइडको फर्ममा छ उता गएर मल्टिप्लाई हुन्छ सो 4 टाइम्स y minus 2 इज इक्वल्स टु -3 टाइम्स x minus 3 हुने भयो ठीक छ और 4 इन्टु y भन 4y minus 8 इज इक्वल्स टु 4y minus 8 इज इक्वल्स टु -3x प्लस 9 ठीक छ यसलाई यता लेखिदिन्छु म 3x लाई यता लग है यो सब टर्मलाई यता लग 3x plus 4y minus 8 minus 9 is equals to 0 therefore 3x plus 4y कति हुन्छ 10 8 18 17 हुन्छ -17 is equals to 0 हेर यो बुझ्यो कि बुझेन यति हुने भयो यो m2 जुन छ नि मैले गएर यहाँ राखिदिएँ के यो m2 यहाँ राख्दाखेरि के हुने भयो y minus 2 is equals to -3/4 x minus 3 अब यो 4 यता आउने भयो के सो 4 टाइम्स y minus 2 is equals to -3 छ x minus 3 मल्टिप्लाई गरिदिएको 4y minus 8 is equals to -3x minus minus प्लस 3 3 जा 9 बुझ्यौ सो अब के गर्यो सबै टर्मलाई लेफ्ट साइडमा लाएँ के मैले सो 3x प्लस अर्डरमा पनि लेखिदिएँ x लाई सुरु x लाई सुरुमा y लाई सेकेन्डमा यसरी गरिदिएँ मैले ठीक छ सो के हुने भयो यता आयो 3x प्लस 4y अलरेडी छ यसको अगाडि केही छैन भन्नुको मिनिङ के भयो प्लस भयो सो 3x प्लस 4y -8 -9 -8 -9 भनेको कति हुन्छ 7 -17 देयरफोर यो भनेको हाम्रो रिक्वायर्ड इक्वेसन भयो के यसरी हामीले गर्यौ यो क्वेसन बुझ्यौ र यसको एउटा मात्र मेथड छैन एउटा अझै मेथड छ हेर अर्को मेथड के छ भन्दाखेरि हामी के गर्छौँ अब अर्को मेथड के छ भन्दा यो लाइन जुन छ नि यो लाइनसँग तिमीले के पढाएको छौ ax plus by plus c is equals to 0 सँग परपेन्डिकुलर लाइनको इक्वेसन bx minus ay plus k is equals to 0 हुन्छ यो हुन्छ
हेर म यो सल्भ गरिदिँदैन, तिमीहरूलाई म बुझाइदिरहेको छु कसरी गर्छौ। एउटा त यो मेथड तिमीहरूले बुझ्यौ है। अर्को मेथड के हुन्छ भन्दा हेर यो लाइन जुन छ नि यो लाइनसँग परपेन्डिकुलर भनेको यो लाइन भयो। यो लाइनको इक्वेसन के हुन्छ bx माइनस ay प्लस k इज इक्वल्स टु 0। ठिक छ। अब गर्छौ के भन्दाखेरि यसलाई कम्पेयर गरेर ax प्लस वा होस् म गरि नै दिइरहेको छु पर्ख तिमीलाई सजिलै हुन्छ हेरिहाल्यो। यसको अर्को मेथड भनेको यो पनि हो। म अलरेडी यसरी गरिदिएँ ताकि टाइम हाम्रो बढी वेस्ट नहोस्। तर म तिमीहरूलाई के भन्छु भन त्यो अगाडिकै मेथड गर के। त्यसमा हरेक किसिमको क्वेसनमा तिमीहरूले त्यो मेथड एप्लाई गर्न सक्छौ कि योभन्दा नि तिमीले त्यो गर्दा चाहिँ राम्रो होला। अब तिमीले जसरी मन लाग्यो त्यसरी गर्दा भयो। हेर यसमा मैले के गरेँ यो जुन लाइन हामीलाई यो लाइन दिएको छ बुझ्यौ दिएछ। अब त्यसपछि के छ एनी स्ट्रेट लाइन परपेन्डिकुलर टु द लाइन यो लाइनसँग परपेन्डिकुलर हुने लाइन जसरी यो लाइन छ नि योसँग परपेन्डिकुलर यो लाइन भयो नि त्यसको इक्वेसन यति हुन्छ के। यो कसरी भयो तिमीहरूले सोध्छौ त हेर यो जुन लाइन छ नि यसलाई सुरुमा के गर्यो हामी ax प्लस by प्लस c इज इक्वल्स टु 0सँग कम्पेयर गर्ने। ठिक छ। कम्पेयर गर्न त आउँछ कम्पेयर गर्ने त्यसपछि एबिसी को भ्यालु आउँछ। अब एबिसी को भ्यालु गएर यसमा राख्ने bx माइनस ay प्लस k इज इक्वल्स टु 0 किनकि ax प्लस by प्लस c इज इक्वल्स टु 0 यो जुन लाइन छ नि योसँग परपेन्डिकुलर लाइनको इक्वेसन हुन्छ bx माइनस ay प्लस k इज इक्वल्स टु 0। यो तिमीहरूले पढेछौ होला क्लास 9 मा याद गर bx माइनस ay प्लस k इज इक्वल्स टु 0। सो यो हेर न ax प्लस by प्लस या माइनस त्यसले मतलब छैन ax प्लस by प्लस c इज इक्वल्स टु 0 को फर्ममा छ कि छैन। सो यसलाई कम्पेयर गर्न योसँग परपेन्डिकुलर लाइन यो हुन्छ कम्पेयर गरेर एबिसी को भ्यालु ल्यायौ। एबिसी को भ्यालु आइसकेपछि यसमा गएर राख्दाखेरि तिम्रो यो आउने भयो के त्यही भएर मैले यो लेखिदिएँ। र के भनेको यानि कन्स्ट्यान्ट भयो के यो कुनै कन्स्ट्यान्ट जसको भ्यालु हामीले थाहा छैन। ठिक छ। यहाँसम्म त बुझ्यौ कसरी आयो। जस्ट यो ax प्लस by प्लस c को फर्ममा छ नि त्यसलाई कम्पेयर गरेर एबिसी कम्पेयर गर्ने के एक्स मिलिरहेछ भ्यालु हेर्ने के छ 4 कफिसियन्ट y मिलाउने कफिसियन्ट त्यसपछि कफिसियन्ट हेर्ने -3 यसरी निकालेको हो के बुझ्यौ। सो त्यसलाई गएर यहाँ सब्स्टिट्युट गर्दा तिम्रो यो फर्ममा आउँछ। अझै पनि बुझ्यो कि बुझेन बुझिसकेछौ होला है। त्यसपछि के भनेछ यो लाइन जुन छ यो त 3,2 बाट पास भएको छ नि 3,2 बाट पास। सो यो पोइन्टबाट लाइन यदि पास हुन्छ भने यो लाइनलाई यो पोइन्टले सेटिस्फाई गर्नु पर्यो के बुझ्यौ। सो यो पोइन्टले यो लाइनलाई सेटिस्फाई गर्छ वा भनौँ यो 3 जुन 2 छ नि यो XY को ठाउँमा गएर राखिदिने हो के यो XY को ठाउँमा 3 2 राखिदिने बुझ्यौ। जसरी हिजो मैले भनेको थिएँ नि तिमीलाई x प्लस y इज इक्वल्स टु कुनै 0 छ र यो 2, -2 बाट पास भइरहेछ भने यसको ठाउँमा यो राख्छौ भने यसले सेटिस्फाई गर्छ यसले 0 दिनै पर्यो द्याट इज 2 - 2 इज इक्वल्स टु 0 हुन्छ हो कि होइन। त्यही कुरा यहाँ पनि भयो के यो कुनै लाइनबाट यो लाइनमा कुनै पोइन्ट लाई गरिरहेछ भने यो पोइन्टले त्यो लाइनलाई सेटिस्फाई गर्नुपर्छ बुझ्यौ। सो x र y को ठाउँमा म 3 2 राखिदिएँ। सो -3 × 3 -4 × 2 सल्भ गर्दै जाँदा k को भ्यालु आयो बुझ्यौ। अब यो k को भ्यालु गएर यहाँ हालिदिने यहाँ हाल्दाखेरि तिम्रो लास्टमा यति इक्वेसन आउने भयो। ठिक छ। यति मैले बुझाइदिएँ योभन्दा धेरै अझै म बुझाउन सक्दिनँ। ठिक छ ल अब अर्को क्वेसनमा जाऊ है। अर्को क्वेसनमा यो क्वेसन पनि ठ्याक्कै हाम्रो अघिकै क्वेसनको फोटोकपी हो के फोटोकपी। तिमीहरूको कन्फिडेन्स लेभल बढोस् भनेर म एउटा अझै सेम नेचरको क्वेसन गरिदिएँ। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट। यो पोइन्टबाट पास भएको छ यो पोइन्टको नाम देऊ हामीले सपोज 2, 3 सपोज के यो पोइन्टै दिएको छ 2, 3 यो पोइन्टबाट पास भएको छ एन्ड परपेन्डिकुलर टु द लाइन यो लाइनसँग x माइनस 2y माइनस 5 इज इक्वल्स टु 0 हेर परपेन्डिकुलर छ बुझ्यौ। तिमीले नाम दिँदा नि भयो यस्तो एबिसी यो फिगर हुन्छ तिम्रो यो डी मानव या नदिँदा नि भयो। ठिक छ। तिम्रो यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने छ र यो लाइन भनेको यो लाइनसँग परपेन्डिकुलर छ र यसको इक्वेसन दिएछ र यो पासिङ पोइन्ट छ यो लाइनको ठ्याक्कै अघिकै जस्तो त गर्ने हो नि। यहाँबाट स्लप निकाल m1 × m2 इज इक्वल्स टु -1 गर यहाँ m1 यहाँबाट थाहा हुन्छ स्लप पहिला m1 निकाल -x/y गरेर m1 आउँछ अनि त्यहाँबाट यो m1 यहाँ राख यहाँबाट m2 को भ्यालु आउँछ। ठिक छ। द्याट इज हामीलाई m2 भन्नुको मिनिङ के हो यो लाइनको स्लप आउँछ यो लाइनको स्लप र पासिङ पोइन्ट छ भने y - y1 इज इक्वल्स टु m2 टाइम्स x - x1 गरेर निकाल यसको इक्वेसन है। त्यही कुरा म गरिदिरहेको छु हेर सोलुसन ल्याङ्ग्वेजमा इक्वेसन अफ गिभन लाइन इज के छ इक्वेसन के छ x - 2y - 5 इज इक्वल्स टु 0 छ नि यसलाई 1 मान्देऊ। त्यसपछि के लेख यसको स्लप यसरी तिमीहरू लेख्ने इक्जाममा के स्लप अफ लाइन 1 द्याट इज m1 इज इक्वल्स टु माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y द्याट इज
माइनस 1/-2 द्याट इज 1/2 हुन्छ। ठिक छ। त्यसपछि के लेख इक्वेसन अफ लाइन इक्वेसन अफ लेट मी चेक वेदर द क्यामेरा इज वर्किङ अर नट। यस इट इज वर्किङ। म एक्लै छु क्या, त्यही भएर हेर्नुपर्छ एगेन एन्ड एगेन है। त्यही भएर म हेर्छु तिमीलाई भिडियोमा यसरी गइरहन्छु फेरि आइरहन्छु, त्यही मेन रिजन छ क्या। त्यो घरिघरि स्टप हुन्छ, पुरानो मोबाइल छ नि त्यही भएर। इक्वेसन अफ लाइन कहाँ पुग्यो यो स्लब्नीको। ठिक छ। इक्वेसन अफ लाइन ल हेर इक्वेसन अफ लाइन पासिङ अघिकै क्वेसन हो क्या सेम। अघिको बुझेछौ भने यो गरिहाल्छु। इक्वेसन अफ लाइन पासिङ थ्रु द पहिला तिमीहरू आफै ट्राई गर है, भएन भने यो भिडियो हेर। इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट कति छ भन। यो पोइन्टबाट पास हुने लाइन यो छ नि, यसको इक्वेसन पोइन्ट 2,3 इज y माइनस y1 इज इक्वल्स टू m2 टाइम्स x माइनस x1। जहाँ m2 के छ भन, m2 भनेको यो लाइनको स्लप भयो क्या। m2 भनेको के भयो, वेयर m2 इज द स्लप अफ लाइन। बुझिरहेछौ, त्यो लाइनको यो लाइनको स्लप हो m2। र x1 y1 भनेको के हो, यो पासिङ पोइन्ट x1 y1 बुझ्यौ। सो त्यसपछि के गर, मेरो पासिङ पोइन्ट। अब त्यसपछि के गर भन्दाखेरि यसको नाम पनि देऊ 2। ठिक छ 2। अब लेख सिन्स लाइन 1 एन्ड 2 आर परपेन्डिकुलर। हेर यो लाइन र यो लाइन परपेन्डिकुलर छ नि। सिन्स लाइन 1 एन्ड 2 आर परपेन्डिकुलर m1 इन्टु m2 इज इक्वल्स टू -1 और m1 त हामीसँग छ 1/2 इन्टु m2 इज इक्वल्स टू -1 देयरफोर m2 इज इक्वल्स टू -2 हुने भयो। यो 2 उता जान्छ, 2 इन्टु -1 कति हुन्छ, -2 हुन्छ। सो m2 आयो। अब यो m2 गएर यहाँ राखिदियो, सकिएको हो, सकि त सक्यो नि, बुझ्यौ। सो रिप्लेसिङ यहाँ एक लाइन अझै गर्नु पर्थ्यो हामीले है, त्यो और y माइनस भ्यालु राखिदेऊ न। y1 के दिएको छ 3 छ नि, 3 इज इक्वल्स टू m2 टाइम्स x माइनस 2। हेर म फास्ट किन गरिरहेको छु, किनकि यो अगाडिकै क्वेसन हो क्या, त्यही भएर बुझ्यौ। यसलाई चाहिँ नाम देऊ अब 2, बुझ्यौ। सो अब रिप्लेसिङ लेख, त्यसपछि रिप्लेसिङ द भ्याल्यु अफ m2 इन इक्वेसन 2 यो भ्यालु गएर हामी यसमा राख्छौँ के, वी गेट y माइनस 3 इज इक्वल्स टू -2 टाइम्स x माइनस 2 है, और y माइनस 3 इज इक्वल्स टू -2x प्लस 4। हेर माइनस इन्टु 2 -2 इन्टु x -2x र -2 इन्टु -2 के हुन्छ +4 बुझ्यौ। और अब यो 2x ले यता गर, 2x प्लस y माइनस 3 -4 इज इक्वल्स टू 0 यहाँ, देयरफोर 2x प्लस y माइनस 7 इज इक्वल्स टू 0। लास्टमा एक लाइन लेखिदेऊ, देयरफोर द रिक्वायर्ड इक्वेसन इज यति भनेर। हेर बुझ्यो कि बुझेन। ठिक छ, यो एउटा मेथड भयो। अर्को मेथड पनि त्यही गरे। अब के गर्नु भन्दाखेरि अर्को मेथड है, यो त बुझिसक्यो नि, यो मेथड यति इक्वेसन आउने भयो हाम्रो 2x प्लस y माइनस 7 इक्वल्स टू 0। अर्कोको लागि के गर्नु, यो जुन छ नि x माइनस 2y माइनस 5 इज इक्वल्स टू 0, यसलाई कम्पेयर गर्छौ तिमीहरू ax प्लस by प्लस c इज इक्वल्स टू 0। ठिक छ, योसँग कम्पेयर गर्दा के आउँछ हेर, यो 1 हुन्छ नि, a को भ्यालु 1 आउँछ, b को भ्यालु -2 आउँछ। हेर y मिलिरहेछ, b -2 र c को भ्यालु -5 आउँछ। त्यसपछि यो ax प्लस by प्लस c सँग परपेन्डिकुलर लाइन हुन्छ, bx माइनस ay प्लस k इज इक्वल्स टू 0। ठिक छ। सो यहाँ भ्यालु राख्दै जान्छौ, 2x माइनस 1y द्याट इज y प्लस k इज इक्वल्स टू 0 गराउँछौ। बुझ्यौ, यहाँसम्म बुझ्यौ। अब यो लाइन तिम्रो यो पोइन्टबाट पास भइरहेछ भने सेटिस्फाई गराउँछौ। हेर 2 इन्टु 2 माइनस y भनेको 3 छ प्लस k इज इक्वल्स टू 0। ठिक छ, कहाँ गयो, x माइनस 2y माइनस 5 इज इक्वल्स टू 0, x माइनस 2y माइनस 5 इज इक्वल्स टू x प्लस by। यहाँ अलि हाम्रो केही बिग्रिरहेछ जस्तो छ, x प्लस by प्लस bx माइनस ay प्लस k इज इक्वल्स टू 0। b कति छ, b -2 हुन्छ भनिरहेको छु, b -2 हुन्छ। सो -2x बुझ्यौ, b -2 छ नि, -2x माइनस यो -2 हुन्छ, -2 इन्टु 2। ठिक छ, -2 इन्टु 2 -3 प्लस k, देयरफोर यहाँबाट k को भ्यालु 7 आउने भयो।
ठिक छ, बुझ्यौ नि। कम्पेयर गरेर एबिसी निकाल्यो, यो बी यहाँ झुकिरहेको थियो कि, यो -2 छ, बुझ्यौ नि, -2 छ। अब यहाँ bx - y प्लस के भ्यालु राखिदिने, -2x - y प्लस के। म फास्ट गरिरहेको छु, मलाई थाहा छ, म फिल गरिरहेको छु, म आफै फास्ट गरिरहेको छु, किनकि मैले गरिसकेको छु कि, जस्ट कन्सेप्ट बुझाइदिएको K7। अब गएर के को भ्यालु राखिदिने तिमी कहाँ भनेपछि यो ठाउँमा राख त, के कति हुन्छ, x - 2y bx - y प्लस के कहाँ छ यहाँ भन्न आयो, यहाँ राख, यहाँ, बुझ्यौ नि। y यसमा राख्दा के हुन्छ हेर, बी भनेपछि तिम्रो यहाँ हेर -2x - y प्लस 7 = 0, द्याट इज माइनस कमन लिन्छौ भने 2x + y - 7 = 0 आएन र, 2x + y - 7 = 0 यसरी गर्छु, बुझ्यौ नि। ठ्याक्कै अगाडिकै क्वेसनको फोटोकपी हो क्या। ल अब नेक्स्ट क्वेसनमा मुभ गरौँ। फेरि अर्को क्वेसनमा जाऊ है। हेर म एउटा कुरा भन्न चाहे तिमीहरूलाई, कोअर्डिनेट ज्योमेट्रीमा तिमीले जति धेरै भिजुअलाइज गर्न सक्छौ नि त्यति तिमीलाई सजिलो के। यो जुन क्वेसनहरू आउँछ नि त्यसमा तिमीलाई के गर भन्दाखेरि के भन्न खोजेछ त्यसको फिगर बनाऊ के ब्रेनमा फिगर गर, भिजुअलाइज गर्न सक्यो, यो पछि यो गर्ने, यो लाइनको स्लोप निकाल्ने, त्यसपछि कन्डिसन यो लाउने, यसरी भिजुअलाइज गर्न सक्छौ भने तिमीले हरेक क्वेसनसँग खेल्न सक्छौ के। र सकेसम्म तिमीहरूले के गर, एउटा रफ फिगर बनाऊ के साइडमा, बुझ्यौ नि। साइडमा फिगर बनाउँछौ भने फिगरबाट तिमीहरूलाई स्टेप्सहरू आइडिया आउँछ क्या, यो पछि यो गर्ने, यो पछि यो गर्ने, बुझ्यौ नि। अनि बल्ल सजिलो हुन्छ तिमीहरूलाई, ठिक छ। सो हेर अब यो अर्को क्वेसन हो तिमीहरूको, यो क्वेसन पनि 2069 आर है मा सोधेको क्वेसन हो। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट। पासिङ पोइन्ट दिएछ नि, हेर पासिङ पोइन्ट दिएकै हुन्छ क्या तिमीहरूलाई, जुन लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसको। यो लाइनबाट पास भइरहेछ अरे एउटा के भन्छ लाइन, यो पोइन्टबाट पास भइरहेछ र त्यसपछि एउटा अर्को लाइनसँग परपेन्डिकुलर छ अरे, बुझ्यौ नि। यस्तो बुझौ न, जसरी तिमीहरूलाई यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने छ र यसको पोइन्टरलाई सम्झ कि यसको पोइन्ट छ, ठिक छ। यो पोइन्टबाट पास भइरहेछ यो लाइन, त्यसपछि यो परपेन्डिकुलर छ अरे अर्को लाइनसँग, यो बल पेन, यो जुन व्हाइट बल पेन छ नि यो बल पेनसँग परपेन्डिकुलर छ र यसको दुईटा पोइन्ट दिएछ जोइनिङ पोइन्ट, एउटा यो यसलाई सम्झ जोइनिङ पोइन्ट, एउटा यसलाई जोइनिङ पोइन्ट। त्यसो भए यसको इक्वेसन कति हुन्छ भनेर क्वेसन सोधेछ क्या तिमीलाई यहाँ फिगरमा। सो यसरी फिगर तिमीहरूले भिजुअलाइज गर के। अब के गर्छौ भन्दा हामी यो जुन व्हाइट बल पेन छ नि यसको इक्वेसन छ नि, यो व्हाइट बल पेनको इक्वेसन इक्वेसन छैन, यो जोइनिङ पोइन्ट छ। जोइनिङ पोइन्टको हेल्पबाट यसको स्लोप निकाल्न सक्छौ, y2 - y1 / x2 - x1 गरेर, ठिक छ। पढेर आएको छु तिमीहरूले, y2 - y1 / x2 - x1 गरेर यसको स्लोप निकाल्छौ। यो र यो परपेन्डिकुलर छ भने m1 × m2 = -1 हुन्छ। यसको स्लोपलाई m1 मान, यसको स्लोपलाई m2 मान भने यसको स्लोप त निस्किन्छ नि m2, सल्भ गरेपछि यसको स्लोप आउँछ। अब यसको पासिङ पोइन्ट छ, यसको स्लोप छ भने इक्वेसन कसरी निकाल्छौ, y - y1 = m × x - x1। सो त्यही गर, हेर यो -6,2 है, त्यसपछि यो जोइनिङ पोइन्ट -3,2 र अर्को छ 5,-3। अब त्यही गर्ने, यहाँबाट स्लोप निकाले, यसको यो लाइनको स्लोप आउँछ m1, y2 - y1 / x2 - x1 गरेर स्लोप निकाल, ठिक छ। त्यसपछि यसको स्लोपलाई m2 मान्छौ, ठिक छ। सो m1 × m2 = -1 हुन्छ किनकि दुवै परपेन्डिकुलर छ। यहाँबाट हाम्रो m2 को भ्यालु आउँछ केही न केही, m2 को भ्यालु आउँछ। अब यहाँ m2 छ र यो पोइन्ट छ भने y - y1 = m2 × x - x1 राख्न सक्छौ। x1 छ र y1 छ, त्यही काम गरौँ है। सो हेरौँ सोलुसन इक्वेसन अफ, यो लाइनको इक्वेसन निकाल्यो, यो पोइन्टबाट पास हुने लाइन, इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट -6,2 इज y - y1। हेर यो सुरुको पोइन्टलाई तिमी x1 मान्न सक्छौ, सेकेन्डको पोइन्टलाई y1 मान्न सक्छौ, ठिक छ। y - y1 के हुन्छ हेर 2, y - 2 = पहिला इक्वेसन लेखिदेऊ, इज y - y1 = m1 × x - x1 where m1 is the slope of line है। therefore y - y1 के छ 2 = m1 × x - x1 के छ 6 छ, -6 छ नि x1 हेर -6 छ। सो माइनस प्लस हुने भयो, +6 है, बुझ्यौ।
यसलाई 2 मान। ठिक छ। अब के गर भन्दाखेरि यो दुईटा जोइनिङ पोइन्टको हेल्पबाट स्लप निकाल्यो यो लाइनको। सो के गर भन्दा स्लप अफ लाइन जोइनिङ द पोइन्ट्स -3, 2 and 5, -3 is m2 is equals to y2 minus y1 नगर डाइरेक्टै लेख हेर योबाट यो घटाउँछौ ठिक छ त्यसपछि योबाट यो घटाउँछौ बुझिरहेको छौ नि मेरो कुरा -3 2 छ र त्यसपछि 5 -3 सो योबाट यो घटाउँछौ अनि योबाट यो घटाउँछौ के सो हेर कति हुन्छ इज -3 - 2 डिभाइडेड बाई 5 -3 द्याट इज 5 + 3 बुझ्यौ 5 अनि माइनस या माइनस अलरेडी छ माइनस के हुन्छ प्लस 5 + 3 भयो द्याट इज -5/8 -5/8 भयो ठिक छ। सो यसको पनि स्लप निकाल्यो। अब त्यसपछि के लेख सिन्स लाइन 1 इज यो लाइन के रे यो 1 हो है सिन्स लाइन 1 इज perpendicular to the line joining 2 points हो कि होइन यो लाइनसँग परपेंडिकुलर छ नि दुईटा पोइन्ट जोइन गर्ने लाइनसँग 2 पोइन्ट सो m1 into m2 is equals to -1 हुन्छ और m1 छ हामीसँग कति छ आई मिन m2 छ हामीसँग हो कि होइन हामीले के गडबड गरेको क्या m1 यहाँबाट m1 वेयर m1 यहाँ 2 बाट m2 ठिक छ m1 निकाल्नु पर्ने छ यहाँ m और m1 into m2 कति छ -5/8 इक्वल्स टु -1 देयरफोर m1 इज इक्वल्स टु माइनस क्यान्सल हुन्छ 8/5 बुझ्यौ m1 को भ्यालु 8/5 आयो यो 8 उता जान्छ 8 into 1 8 अनि 5 उता जान्छ ठिक छ नि 1/2 इज इक्वल्स टु 1 छ भने आई मिन यस्तो हेर न x into 1/2 इज इक्वल्स टु 3 छ भने के हुन्छ यो 2 उता जान्छ होइन x इज इक्वल्स टु यहाँ 4 यहाँनिर 3 राख ठिक छ वा यहाँनिर 7 राख हेर x into 7/3 इज इक्वल्स टु 2 छ भने के हुन्छ x इज इक्वल्स टु 2 into 3/7 हुन्छ कि पल्टिन्छ के उता गयो भने पल्टिन्छ त्यही कुरा के यो 5/8 उता गएर पल्टियो 8/5 भयो ठिक छ m1 आयो। अब त्यसपछि m1 को भ्यालु गएर यहाँ राख न इक्वेसन आइहाल्यो replacing the value of m1 in equation 1 we get कति हुन्छ y - 2 is equals to here m1 यहाँ आयो नि m1 कति छ 8/5 times x plus 6 और हेर यो 5 यता गएर मल्टिप्लाई हुन्छ y - 2 इज इक्वल्स टु 8x plus 6 और 5y - 10 इज इक्वल्स टु 8x plus 8 6 कति हुन्छ 48 ठिक छ। सो यसलाई उता गर 8x - 5y यो 5y ले उता पठाएको 5y प्लस 48 प्लस 10 यो 10 लाई उता पठाएको सो के हुन्छ हाम्रो हेर 8x - 5y प्लस 58 48 प्लस 10 58 इज इक्वल्स टु 0 यो हाम्रो इक्वेसन आउने भयो क्या बुझ्यो सल्भ मात्र गरेको कुरा तिमीले बुझ्छौ होला 8x - 5y प्लस 58 इज इक्वल्स टु 0 है बुझ्यौ नि यो 5y ले उता पठाइदिएको 8x छँदैछ 8x 5y उता गयो भने -5y अनि -10 उता गयो भने +10 हुन्छ सो 48 + 10 भनेको 58 हुन्छ सो 8x - 5y प्लस 58 इज इक्वल्स टु 0 लास्टमा एउटा लाइन लेख्दियौ देयरफोर दिस इज द रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन बुझ्यौ सो यसरी गर्यो हामीले यो क्वेसन पनि। अब अर्को क्वेसनमा जाऊ एउटा अझै क्वेसनमा है सो हेर आजको लागि लास्ट क्वेसन है डिटरमाइन द इक्वेसन अफ अ लाइन पासिङ थ्रु द मिड पोइन्ट अफ द लाइन जोइनिङ द 2 पोइन्ट्स यति एन्ड यति ठिक छ एन्ड परपेंडिकुलर टु द लाइन यति सो फिगर म बनाइरहेको छु है
फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द मिड पोइन्ट अफ द लाइन जोइनिङ द पोइन्ट यति एन्ड यति। ल फिगर बनाउन देऊ। हेर है परपेन्डिकुलर टु द लाइन यति। क्वेसन तिम्रो यस्तो रहेछ हेर, यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने छ। यो जुन लाइन भनेको यो लाइनको मिड पोइन्टबाट पास हुन्छ के, यो मिड पोइन्टबाट पास हुन्छ र यो लाइनसँग परपेन्डिकुलर छ यो लाइन। बुझ्यौ? यस्तै क्वेसन रहेछ, पढ एकचोटि हेर। डिटरमाइन द इक्वेसन अफ अ लाइन पासिङ थ्रु द मिड पोइन्ट अफ द लाइन जोइनिङ द पोइन्ट। मिड पोइन्ट अफ द लाइन जोइनिङ द पोइन्ट यति एन्ड जोइनिङ द पोइन्ट्स यति एन्ड यति, यति एन्ड यति एन्ड परपेन्डिकुलर टु द लाइन यति र यो लाइनसँग परपेन्डिकुलर भनेपछि हाम्रो इएफ लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने। यसलाई जिएच नाम देऊ। ठिक छ, इएफ लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने। सो के गर्छौँ भन्दा अब यो जुन छ नि यो मिड पोइन्ट फर्मुला युज गरेर यो पोइन्ट निकाल्छौँ हामीले मिड पोइन्ट फर्मुलाबाट, मिड पोइन्ट फर्मुला युज गरेर। ठिक छ, मिड पोइन्ट फर्मुला द्याट इज x1 प्लस x2/2 y1 प्लस y2/2 गरेर हामीले x, y निकाल्छौँ। बुझ्यौ? वा अहिलेको लागि एबी भन, एबी निकाल्छौँ यदि यसलाई हामीले एबी नाम दिन्छौँ भने। सो मिड पोइन्ट फर्मुला युज गरेर यो पोइन्ट निकाल्छौँ। अब योबाट हामीले स्लप निकाल्छौँ, -3/-8 द्याट इज 3/8 हुन्छ। -x कोएफिसिएन्ट बाई y कोएफिसिएन्ट गरेर यहाँबाट स्लप निकाल्छौँ। ठिक छ, अब यो लाइन र यो लाइन परपेन्डिकुलर छ भने m1 इन्टु m2 इज इक्वल्स टु -1 गर्छौँ भने यहाँबाट हेर 3/8 इन्टु m2 इज इक्वल्स टु -1 भयो। यहाँबाट m2 भनेको -8/3 हुन्छ। द्याट इज यसको लाइन स्लप m1 मान्छौँ, यसको स्लप m2 मान्छौँ भने यो दुइटै लाइन परपेन्डिकुलर छ भने यो कन्डिसनबाट -8/3 आइरहेछ यो लाइनको स्लप। बुझ्यौ? -8/3। अब हेर यो लाइनको स्लप पनि आयो, यो लाइनको स्लप पनि आयो र पासिङ पोइन्ट पनि आयो। पासिङ पोइन्ट कति हुन्छ हेर, 3x1 प्लस x2, यो x1 y1 x2 y2 युज गर्छु भने 3 - 1/2 4 - 6/2 द्याट इज 2/2 1, 4 - 6 -1। ठिक छ, 4 - 6 -2 हुन्छ, -2/2 भनेको -1 द्याट इज यसको पासिङ पोइन्ट पनि आयो। सो त्यही काम गरौँ अनि त्यसपछि त्यो पासिङ पोइन्ट र स्लप भएपछि त इक्वेसन इजिली आउँछ। बुझ्यौ? सो त्यही गरौँ है। सोलुसन द लाइन EF passes through the midpoint of AB that is कति हुन्छ 3 - 1/2, 4 - 6/2 बुझ्यौ? इज इक्वल्स टु 1, -1। ठिक छ, त्यसपछि लेख इक्वेसन अफ लाइन पासिङ। यो ल्याङ्ग्वेज हेर कसरी गर्ने, थ्रु द पोइन्ट 1, -1 इज y - y1 इज इक्वल्स टु m1 टाइम्स x - x1। बुझ्यौ? m1 टाइम्स x - x1। यसको मैले स्लप m2 मानेछु होइन, यसको m1 मानेछु। सो यस्तो गर न, यसको m2 मान, यसको m1 मान। बुझ्यौ? सो m1 इन्टु m2 इज इक्वल्स टु -1, m1 यहाँबाट m1 को भ्यालु यति आउने भयो कि m1 इन्टु यो m2 भन, m1 इन्टु m2 भनेको 3/8 इज इक्वल्स टु -1 द्याट इज m1 इज इक्वल्स टु -8/3। बुझ्यौ? सो हेर
equation of line passing through the point by 1 comma minus 1 is equal to m times x m1 times x minus x1 that वा भनौँ or therefore y minus y1 कति छ र y plus 1 यो x1 y1 बुझ्यौ नि y1 minus 1 छ that is y minus y1 निकाल्नु छ त y minus minus plus हुन्छ नि y plus 1 is equals to m1 times x minus कति हुन्छ x1 कति छ 1 छ x minus 1 यसको नाम देऊ 1 यसको नाम देऊ 1 ठीक छ where यहाँ एक लाइन लेखिदेऊ where m1 is the slope of line m1 is the slope of line त्यसपछि फेरि के लेख गर भन्दाखेरि slope of line यो gh है slope of line gh m2 is equals to minus coefficient of x by coefficient of y that is कति हुन्छ minus coefficient of x that is के हुन्छ minus 3 हेर x को coefficient minus 3 by minus 8 is equals to 3 by 8 ठीक छ अब त्यसपछि यहाँ लेख यहाँ हाम्रो m2 पनि आयो अब त्यसपछि since line gh is perpendicular to line EF so m1 into m2 is equals to minus 1 है और हेर m1 into m2 कति छ 3 by 8 is equals to minus 1 therefore m1 is equals to कति हुन्छ minus 8 by 3 m1 को भ्यालु आउने भयो minus 8 by 3 बुझिरहेछौ अब यो m1 गएर यहाँ राख के हुन्छ रिप्लेसिङ कहाँ लेख्दिउँ म लेखिदिन्छु यहाँ एक लाइन लेख रिप्लेसिङ the value of m1 in equation 1 कति हुन्छ y plus 1 is equals to m1 minus 8 by 3 times x minus 1 बुझ्यौ और यो 3 ले उता मल्टिप्लाई हुन्छ 3y plus 3 is equals to minus 8x plus 8 और यो 8x लाई यता ल्याऊ 8x plus 3y plus 3 minus 8 is equals to 0 therefore 8x plus 3y minus 5 is equals to 0 यो चाहिँ रिक्वायर्ड इक्वेसन भयो बुझिरहेछौ यो चाहिँ रिक्वायर्ड इक्वेसन भयो हाम्रो सो यति भयो बुझ्यौ नि 8 plus 8x यहाँ x छुट्यो 8x plus 3y minus 5 is equals to 0 यसरी हामीले गर्यो बुझेको बुझेन एकचोटि अझै कन्सेप्ट बुझ हेर यो लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने यो लाइन भनेको यो लाइनको मिड पोइन्टबाट पास भइरहेछ सो मिड पोइन्ट फर्मुला युज गरेर यो पोइन्ट निकाल्यो हामीले ठीक छ यो पोइन्ट छ अब हामीसँग त्यसपछि यो लाइनसँग परपेन्डिकुलर छ र यो लाइनको इक्वेसन दिएको छ यो लाइनको भने यहाँबाट स्लोप निकाल्यो र परपेन्डिकुलरिटीको कन्डिसन युज गरेर यसको पनि स्लोप निकाल्यो m1 into m2 इक्वल्स टु -1 गरेर सो यसको पनि स्लोप आयो अब यसको स्लोप र पासिङ पोइन्ट भयो भने हामीले इक्वेसन निकाल्न सक्दैनौ त्यही त गरेको हो नि हेर द लाइन EF passes through the midpoint लाइन EF यो passes through the midpoint of AB सो मिड पोइन्ट निकाल्यो ठीक छ त्यसपछि इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन कति हुन्छ y टाइम्स x1 - x दैट इज y प्लस सल्भ y प्लस 1 यो 1 कहाँबाट आयो दैट इज यो पासिङ पोइन्ट हो चाहिँ -1, -6 ठीक छ सो y के भन्छ y minus y1 सरी यो पोइन्ट होइन अर्को पोइन्ट छ मिड पासिङ थ्रु द मिड पोइन्ट जुन हामीले निकाल्यो नि यो चाहिँ हाम्रो x1 y1 हुन्छ x1, y1 सो y प्लस 1 हुने भयो माइनस इक्वल्स टु m1 टाइम्स x माइनस x1 भनेको -1 यसरी सल्भ गर्यो र अर्को लाइनबाट हामीले के गर्यो त्यो y2 माइनस y1 वाला इक्वेसन गरेर त निकालेकै छु अगाडि नै यहाँ निकालेकै छु बुझ्यौ त्यसपछि परपेन्डिकुलरिटीको कन्डिसन लायो यहाँ बुझिरहेछौ m1 into m2 इक्वल्स टु -1 यहाँबाट m1 निकाल्यो m1 निकालेर त्यसपछि यहाँनिर हामीले सब्स्टिट्युट गर्दाखेरि यति इक्वेसन हाम्रो आउने भयो यसरी सल्भ गर्छ हामीले बुझ्यौ सो आज हामीले यति गर्यो ठीक छ दिस मच फर टुडे
अब हाम्रो जुन यो पर्पेन्डिकुलारिटी वाला कन्डिसन पनि सक्यो है। दुईटा लाइन पर्पेन्डिकुलर आई मिन एउटा लाइन अर्को लाइनसँग पर्पेन्डिकुलर हुँदा कसरी इक्वेसन्सहरू निकाल्न सकिन्छ डिफ्रेन्ट सिनारियोमा डिफ्रेन्ट सिचुएसन्समा, ठिक छ। सो अब अर्को क्वेसन पनि अब हामी हेरौँला अर्को भिडियोहरूमा, अर्को क्याटेगोरीको क्वेसनहरू पनि यसरी सल्भ गर्दै जाउँला। सो अब हेर है, तिमीलाई भिडियो मन परेको छ, होइन? भिडियो मन परेको छ भने प्लिज लाइक कमेन्ट र सब्सक्राइब गर क्या। लाइक कमेन्ट सब्सक्राइब गर। सब्सक्राइब गरेपछि झन् म मोटिभेट हुन्छु कि अरू भिडियोहरू बनाउनु। र त्यसपछि सकेसम्म फोर्स गर्दिनँ, तर सकेसम्म साथीहरूसँग पनि सेयर गर ताकि तिनीहरूले पनि केही सिक्न सक्छ क्या, ठिक छ। सो यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गरौँ। सो थ्याङ्क यू, बाई बाई, हेभ अ गुड डे।